ओ मेरी मुटुकी प्यारी कठै हुक्का नली माल पहाड सबजनालाई गर्या भला भले हुक्काइमा आज भोल मेरो बाटो भयो आउन्या तुयै है पढेका घाउमा थोक्काई मलम लाउने रक्षा गरे मेरी माटी गरेका धर्मले केही दुःख भाग्यले दियो केही मेरा कर्मले त्यहाँ जाइ गए त्यो बार आइगई सुर्ता हुन्छे घर क्याब हुन्छ कसोब हुन्छे जिन्दगी क्या छ र सुइना धेक्या बेली रात बनबे त डुल्याको याद छ नाइछ कुल्या माटी नाइछु म भुल्याको सिरसिर बतास चल्ने अल्का धारा मुणी सुर्ता रह गए जन्मे ठाउँकी मोटो लैग्यो चुड्नी झल्को आयो गाउँघरको कैठौ रजाई हाँसु सम्राईले कलेजी गलाए कति दिनबार मासु डुगडुग्या भैँसीका घाँडा तेल्या बजिरहन्थ्या बर्खामा मौनाका चालले मुन्डो लुकाइ जान्थ्या कुइडाले आनाटोल हुन्थे रौला गोफा थान कुइडा बागखान आउँछ भन्थ्या डर लाग्दिथे झान्न बर्खामा कच्यार उति उसाई जुका बैरी ठौर ठौर पड्या पडे गाडा गङ्गा पैरी फलफुल खानाकी मजा पहाड भूमि मेरा के गरौँ टाढी नभयो कर्म जालका घेरा औँला छ गोराकी बेला सुदूरका गाउँमा टाढाइ है फुलपाती दिया कुल्या तेरा नाउँमा दाइन दमाउ घन्के झान्ना डाँडा बाघका गात थोक्काई पर भौने लिछन् दुबै एकै साथ हाइ मेरा खेलन्या खला कसी भए ऐल मुन्डाइना बिरुडा हाली पुज्जु पाउलो कैल दाइन भई गमारा देवी दाइन भए माटी एक झल्को दर्शन देला देवी गात बाटी लाइहेल लम्बरी खेल मिलाइ हाल पाइलो जिनलैया कसैले भायौ दुनियाँको गाइलो ठाडो खेल खेल्लाई मजा हल्ला कि धुमारी सुबाइरहन्थ्यो खेल्लायाको सब मिले कुमारी हियका अन्तर मनी भिजी र्यान बाजा हाँस्ने खेल्ने गाउँघर सम्झी सपना खाजा खाजा झाइरन्थ्या डाँडाका माथि डालो खसाउना कि पुर्खाले माणेको रित चलन बसाउना कि सबै हुन्थे खोसा खोसा डालो खिच्ने बेला सल्लाहका चिचिट्टा हुन्थ्या लागिरहन्थे मेला ह्याक्रै गई भट्कना रह गई गौरा झान्या गाउँ कि मुयै हो कि इति मान्या तमलाई मान्न छौ कि ओ मेरा डेउडिया काका सल्याडका देव भया भए एकै ठौरा डेउडा खेल्ल्या थ्याब अर्का साल पक्कालै आउलो तै खेल्लन्या खाला सम्झिरह्यौ मनै बठे लाउलो फुल्की माला अठे बाली फाक्छ गुन्का खुबै चर्चित भया सम्झिरह्यौ जेठाइ ज्या बुराउ सेमा भैया अर्का छन् डेउडिया खुबै मटे गगन बिष्ट रन्य दादा राम बिष्टलाई तनराई हिष्टरिष्ट ठाडो खेलका डेउडिया छन् लेटी हिरा मामा चिउडाइ कि बलाइछ मामा पाइला होइझौँ लामा साङ्गडीका गाउँमा बौज्यू थोक्काएका डेउडिया यादौँ निच घडी बेला मायाका जेउडिया सुदूरकी संस्कृति हेर्ने बचाइ राख्ने रीति औरलाई कति पो हुन्न मैले चिन्याए ती एक दुई जना मौर्गा हुन्छन् डेउडाका उस्ताज नाउँ मैले जाने नजाने कोठै हौसे बाजा बाँचिरह्या सबैजना खेल्लाई रह्या खेल बाध्य राख्या सधैँभरि माया जालका झेल फली झाउ गमरा देवी चली झाउ नामना गौरा पर्व 78 को छ शुभ कामना गौरा पर्व 78 को छ शुभ कामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार अरे नमस्कार। वरिष्ठ देउडा साहित्यकार पदमराज बस्ती प्रमोदजीले लेखी पठाएको रचना पढ्बर आजको कार्यक्रमको दारुगाडा जन्मे ठाउँकी सम्राई लागि काजबार आउनाले शीर्षक लेख रहेको थियो। बागफाटा कञ्चनपुर बठे विजयपुर साङ्गडी मल्ला नयर पुर्चोणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद पदमराज बस्ती प्रमोदजीलाई हुक्का चिलिमलाई यो रचना पठाइबर सहयोग गरिदिया हुनाले।
सदानकी जनी 840 सम्म आज लगे देउडा गीत सुनाउला। काँडा गाउँको एक चिनारी शीर्षकमी कालुसिंह साउदजीको रचना छ। सिगास गाउँपालिका छ लेकम शान्तिटोल बैतडी बठे हुक्का चिलिमलाई सम्झिराख्दा सिगास गाउँपालिकाको वडा नम्बर 6 मनोरम वातावरण हेरौँ काँडा गाउँ गए। बैतडीका कुनातिर रहेको छ यो गाउँ सौन्दर्यले भरिपूर्ण रमणीय ठाउँ। हिमालय देखिनाछन् यही ठाउँ है हेरी काहीँ काहीँ छ ओह्रालो जमिन काहीँ खेतका सेरी। बैतडी सदरमुकाम बठे 33 कोष टाढा उब्जनी खुबै हुने ठुला ठुला गाडा। भट्टाड गाउँ पाडी खेत काँडा पन्यार धार गाउँ गाउँमा पुगेका छन् बिजुलीका तार। नौलो देउता भूमि राजा अर्का डाँडा बाग यही ठाउँको रक्षा गर्दै यिन देउताकै भाग। महादेव लाटो मसानी देउता शक्ति पीठ हुन यही ठाउँका रक्षाकी लागि बसेका छन् जुन। बागडाँडाको आम धार मौर्याडी सुनकुडा यो ठाउँ हो अमृत भणी भन्न हान बुल्डा। तिलाडी गैरा भुइँ चुने पस्याड पुङ्गर जङ्गलमा घुमिरहन बाघ भालु सुँगर। थोक्काई माथि खोचा भालधन तल धारा पानी खुब्नीको समाज यहाँको निकी आनी बानी। पेलचिउरा धोदल चिउरा अर्को केल चिउरा हाँडे चिउरा खसरे चिउरा अर्को चोसे चिउरा। बसोबास गरेका छन् इन्द्र मणीय गाउँ वातावरण हराभरा खुबै निको ठाउँ। गाउँको नाउँ छ चिउराई चिउरा चिउराई किछ भाडी अन्त जाने मन नै लाग्दो यही ठाउँलाई छाडी। भुइँसी खाली साउन खेत खरा लर छाना सुन्तोला दाडीमा पाइन आम बाका दाना। हिउन लाउन गौजौँ खेती बर्खा धान घोगा उब्जाउ जमिन भौतै कोही नै रना भोका। थोक्काई छन् कर्मचारी सबको पेसा कृषि अन्त बस्ने मन नाइथी यही ठाउँलाई बिर्सी। गाई भैँसी पालेका छन् गोरस खानाकी धेरैलाई खुल्दुली हुने यही ठाउँ र झानाकी। तलतिर सेती नदी उचाइमा यो गाउँ चारैतिर जङ्गल छ कति राम्रो गाउँ। साउन र काया बसेका छन् रमणीय ठाउँ र दमाई मेजार बसेका छन् लुहार छन् और। बर्ती माथि ओगे ढुङ्गा अर्को चम्डे खर्क बर्खाको बसोबास यही हो हेउन औल फर्क। अषाढ रोपाई हुने साउन खेत नेल्ला छन् देउडा गीत संस्कृति यहाँको चाडपर्व खेल्ला छन्। खुबै निको समाज यहाँको खुबै मिलनसार रमाइलो गाउँ छ खुबै सौन्दर्य अपार। विकास बाटी पाछा पढ्यो रमणीय ठाउँ सडक पुगेको नाइथी चलाउनु छ पाउ। ऐसेलो किर्मडा काफल वनभरि पाइने यही ठाउँ पाइन छन् जडीबुट्टी चाहिने। उचाइतिर पाइन छन् कटोज खर्सु बाज तलतिर पाइन छन् सानन सल्ला साज। निकै समाज निकै गाउँठाउँ निकाय मान्छे र्यान यति सके काँडा गाउँको गरन बयान यति सके काँडा गाउँको गरन बयान। कालुसिंह साउदजीको रचना थियो। सिगास गाउँपालिका छ लेकम शान्तिटोल बैतडी बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद कालुसिंह साउदजीलाई आफ्ना गाउँठाउँका विषयमा यसरी हे जान पछाडहरूबाट यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। बजार जाइबर को सामान कही दोकान पाइने हो कसो मोल भाउ बलाउने हुन् छान्न जान्ने हो कि नै यिन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेड की तन्ना सस्ता बढ्या सस्ता बढिया खालका बढेले बढिया तन्ना सिरानीका खोल सोफाको खोल सिलाउने कपडा रेडमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर। गयो हेर्यो मन पढे किन्यो न पढेर दियो। हुक्का चिलिमका सँग छौ तम सँगै छु म ओम प्रकाश ओझा।
ढेउडा साहित्य रतन गोपाल जोशीजीको एक रचना छ। दशरथन नगरपालिका 9 ग्वाल्लेक तिचौरा बैतडीको जरमथलो भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर अच्याल माला बसाहन साली भिनामा डेउडा दोहोरी भणबर 50 भाग लेखिरहेछ। 4 भाग रचना हामीले ये पहिली जेठ अषाढका महिना सुनाहाल्थे। सुरुमी साली बट्टी रहेछ ना त डेउडा की रहडी मान्छ यो रङ्गिली साली धम्की गयो लम्मरी डेउडा भिना बजा ताले बर्खाको रिमझिम्या पानी रङ्गिन मेलामा कहाँ राया मेरा भिना दुनियाँका भेलामा। भिना भन्नाहन दुनियाँ की हङ्कार लागि चोखा लाग्यो तेरो तैकाली कलमुखी रहेछ नौहर रायो मेरो अद्बिचै मुख्याली छुटी दिन आया दुःखका 2-4 वर्ष खौला भन्त्या गाछ छोट्या मुखका मुख्याले चलाउन पाया हरिया नोटका पुला वर्ष न्यायथ्या बन्द भया कमिसनका दोला लोप्ला लस्त दिएको हो देउला भन्त्या सात रैतीमा झनै नपाया रह गए मन की बात। तति भने पछाडि सालीले भन्यो भिना भौतै दुःख रहेछ सपना टुट्याका केही कुराडी भनिहालौँ मनमाई उठ्याका साइतम्रा करम धेकी हल्ला चल्यो गाउँमा हनी गर्या झानी गर्या कोरोनाका नाउँमा क्वारेन्टाइन बनाउने बेला धाँधलीको बाटो सम्झी थ्याकी आजी लैछ मेरो देश लाटो 8,000 की चद्दर किन्या 2200 को तकिया यही महामारीका बेला ईशा काम घटिया 30% सम्म बढी बजार भाव है ज्यादा उच्च मोल सामग्री किन्या कामहन ईशा ब्याधा भ्रष्टाचार अद्दालाई पण संरक्षण दिएको यो जनता कसरी भुला तो दुःख हियाको बिजुलीका हाकिम फेरि अनारो गराया मेरा है ठुलो भ्यो भणी उहीको नाउँ हराया निको गट्टो मेरा भिना उदैव धेकन छ जैले जसा करम गर्या खातामा लेखन छ। सालीका तन कुरा सुने पछाडि भिना भन्नाहन आकाशवाणी दैव कि भई मेरा मुन्टा पढी ल्याउने है विरोधी नर आरोप कि झाडी मान्दैन करमका फल ईश्वरलाई हन्वै छ मुख्यालीमा दाबी आजी मेरो लय छनाइ छ। सालीले भन्यो आशा पास्या सुखी राख्या जनताको हकमारी देशलाई बोकाया भिना ठुला ऋण कि भारी भिना भन्नाहन करभर त उठै नपायो कोरोनाका गद्दा घरमुली होइ बस्या पछा पाल्लै पढे मद्दा लेखा जोखा कति राखौँ कहिले कति पायो जे खायो जतिले खायो कोरोनाले खायो। सालीले भन्यो केही आजी सोधौँ कि भणी मनमा रह्यो धोको साली थाई खोलिहाल भिना निका कामको पोको पै भिना भन्नान सुकुमबासी समाजमा फुलबुट्टा भर्याका नौला मुख्य क्याइमा नाहन निका काम गर्याका मैले लाइकी फुलबाडीका फल आफू खाइ झन्या दान्दा तात मै हौ भणी के झल्का लाइ झन्या रैती आजी पड्याइ हन ईशानका फेला बक तका फेरमा पडी मलाई अर्यो हेला मै पन जस्तसो नाइ हौ घाउ होलो अङ्गमा एक एकको बदेलो ल्याउलो मैदाने जङ्गमा भिनाको लम्मर लैझा राखी राखे फाम तोइखे लेखा फुन्न रुली भया पछा काम बेला बेला मुख्यालीको आसन त हल्ल्याइ हो यो डेउडा हो बहुरङ्गी चल्याइ हो जसो होलो उसो खौलो मेरा करममा यो बिना हरायो भणी जनरे भरममा। तति भने पछाडि सालीले भन्यो बिना तम्री राजनीतिमा केइला गल्लो बट्टा यो कुरा हल्काइमा राख्या साली बिना ठट्टा यो कुरा हल्काइमा राख्या साली बिना ठट्टा। डेउडा साहित्य रतन गोपाल जोशीजीले लेखी पठाएको साली बिनाका डेउडा थिए। दशरथन नगरपालिका 9 ग्वाल्लेक तिचौरा बैतडीको जरमथलो भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बसाना च्याल माला। गुणस्तरीय प्राविधिक शिक्षा पढ्न चाहने एसईई उत्तीर्ण विद्यार्थीका लागि खुसीको खबर।
सिटिभिटीबाट सम्बन्धन प्राप्त भागेश्वर माध्यमिक विद्यालय अमरगढी 8 टाटर डडेलधुरामा शैक्षिक सत्र 78-79 लागि डिप्लोमा इन फोरेस्ट्री वन विज्ञान संकायमा सीमित सिटमा भर्ना खुलेको छ। साउन 30 गतेबाट आवेदन सुरु भइसकेको र आवेदन फारम भदौ 18 गतेभित्र बुझाइसक्नुपर्ने भएको हुँदा समयमै सम्पर्क गर्नुहोला। भागेश्वर माध्यमिक विद्यालय अमरगढी 8 टाटर डडेलधुरा। सम्पर्क नम्बर 9848 493 749, 9848 855 664, 9848 802 641। विद्यालयको इमेल bhageshwrss.ddl@gmail.com मार्फत समेत आवेदन दिन सकिनेछ। यो व्यापारिक बढाउलो थियो। अब गोराको माहौल लगे आउन लाग्यो त गोरा आउया परदेशी मित्र आफ्ना मन उदास बनाउनहान। स्वाभाविक लगै हो, आफ्ना ठाउँका चाडपर्व छुटे पछाडि तै मध्येको लगै गोरा छुटे पछाडि कैको मन उदास नहोलो। गौरा के रमझम इसी मेरी जन्म्या थली देउडा साहित्य रतन केशव मडैजीको रचना 7 समुद्र पारी युए अजमान शहरमी छन्। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरम थलो। गौग त गुरौस मिलाइ कलौँ मास भेजाई पञ्च अन्न पञ्चमीमा अमृत पानी से जाए। लिपि घसी डेढो बाली तामा तौली सजाई केलडी केलाका पाता फुलक छेता चढाए। गणेश कलश बनाई कोही नौले गोरिया जेठानी देउरानी सबै गोरा के घरिया। नानी गोरा भोलका दिन नौला लैजाई धुनु तेस्रा दिन ठुली गोरा भराडामा जानु। नुन्या चोखा व्रत बसी महेश्वरको पूजा उपास बसेर आउने हराइया के ओजा। जन्माष्टमी कृष्णजीकी दिनभरिका भोका 12 बजे श्रीकृष्णले उगाड्याका ढोका। पूजा गरी 12 बजे कन्न नाइका खाना कोही नौले गोरिया भया थोक्काए ओइलाई झान्ना। गौरा के रमझम इसी मेरी जन्म्या थली सुर्ता परान वै पुगन्छे हुन्छे झली मैले। रौला केदार उच्च डाँडा भराड खल्लो तली चारचौ रठ्या खेल्ल गाउना बस्ने इसाई थली। दैन दमाउ गुदुर काउना झ्याली बिकुल बजाई रङ्गी चङ्गी लोली गोरा नेजा धाजा सजाए। तैलोले गमरा देवी रिटाए घुमाई आउना ठाडो खेल धुमारे ढुसको फाग्स गुन गाउना। ढोलगा चिम्टा दाइन बजाई देवदर्शन पाउना भराडामा खेल्ला गलो चारचौ रठ्या आउना। बिष्ट पाले अर्कट्या है नौ घर स्वाली है हरि चन डब्राले है बेकुली बाँसा है। झाडबो सेला दोरा बठे नोडाका लेक है रिसेडी खोडप्या बठे इन्चारै भेग है। नेजा ध्वजा दाइन दमाउ देजात बनाई आउना केदारको दर्शन अरि आशीर्वाद लै पाउना। दिन 12 साइतो हेरी अन्ठे बाली सकी सबैजना आउना छन् एकै दिन त कि। बिरुडा प्रसाद चढाई फर्की जान घर हौसिया गिदारु सबै खेल्ला राति भर। नै भोग पानीकी तिस नै त थकाइ लाग्दी नै हुने कामको धोको निन्कै हड भाग्दी। राम हुने रमिता हुने संस्कृतिलाई जाग्दी यो लोले गमरा देवी सबै जताइ राख्दी। पार्वती गौराका रूप वर्षौं वर्ष आसे आपसी भाइचारा बाँडे सद्भावपन गाँसे। दुःख कष्ट मिटाइ दिए थिति मती दिए मनको मैलो पखाल दिए सुख शान्ति दिए। गौराका बिरुडा फले सबकी दाइना भए घरदेश परदेश सबै फलाइ फुलाइ दिए घरदेश परदेश सबै फलाइ फुलाइ दिए। गौरा की रमझम इसी मेरी जन्म्या थली देउडा साहित्य रतन केशव मडैजीको रचना 7 समुद्र पारी युए अजमान शहर बठे। अब आजि देउडा साहित्यकार मित्रका रचनै सुन्नाउ। शङ्कर दत्त जोशीजीको एक रचना छ नाउका पछाडिबाट अन्जान जोडवर पठाइरहेछ आज रचना।
नेता की गराई जनता की छ मराई शीर्षकमी लेकम गाउँपालिका 5 मैखोली अम्कुर दार्चुलाका मित्र बेङ्गलोर भारतमी छन्। बेची खायो लिम्प्या धुरा गुम्यो लिपु लेका देशका टुक्रा टुक्रा काट्याई जनी केका रोया काछन् बलभद्र रोया भक्ति थापा कैदिन मेरो हो भन्छ खलङ गारे झापा क्याब्बी गया बैरे तेरो क्याइके लुछा चुर्णी नेपाल दुब्लाउन लाग्यो नेपालीकी भुल्नी मेरो देशको सगरमाथा लाजमानी झुक्दो छ कैदिन लाजैले लुकी कर्णाली सुक्दो छ वीरपुर खाले आर्जै भूमि दुश्मन लाउँदा आँखा पुराई भूमि गुलाम गरी कैदिन भन्छ दखा देश भन्नु आफू नै प्यारो घुम्न कि विदेश फुटाउन कि डुल्या कैछ पहाड मधेस आँखा खोली हेरिहाल कान्छ नैका बैरा नेपाल आमाका घाँटी खोला रोडा पैरा काट्याका कटौजी रुख काट्याको घा होला कति दुख नेपाल बन्ना पुर्खालाई थाहा होला छाड नेता कुर्च्यो माया बचाउन कि देश फर्काइदे गुमेको भूमि मेरी भाषा भेष खाइहाल्यो लिपुको लेख लुछो लिपु धुरा कुना बसी मुख्य अद्दो राष्ट्रवादका कुरा देशभित्रका अर्ग्याल जसा बाहिरका बिल्ला भ्या सबथोक भुल्याउन लाग्या कहाँ हाम्रा किल्ला थ्या भारतले मेरा देशमा काटिहाल्यो रोड तमभित्र सकन्या मात्रै नक्सा मात्रै तोड माटो समाई लुटी लैग्यो दक्षिणी बैरीले बेच्या हो कि लुटाएको हमारा पैरीले जनतालाई जवाफ चाहियो कहिले खायो बेची के तम्रो भरभरोसा माणो बेच्या कोसी मेची युद्ध मोर्चा सम्हालेको मरिग्यो शङ्कर आज भोल पुरिया कस्या तमरा बङ्कर आँगन भारतकी घन्टी बजन्छ टिन्टिन नाकामा पिल्लर साद्दा वर्षका दिन दिन चारैतिर बैरी लाग्या आफ्नै भ्या दलाल पुर्खाले आर्जेको भूमि रैठोली मलाल गाई भैँसा चराउने बेला कम्मर गुलेली सीमाका पिल्लर घोच्चा खुसुक्क धकेली राजनीति पालन गर्ने उही पापी भारत लाजमानी लुकेको छ सेनाको गारत नै रह्यो परराष्ट्र नीति नै सबको एकता जो आउँदो सत्ताका रोटा दिल्लीमा सेकता दिल्लीमा सम्झौता हुनु दिल्लीमा भाषण कसरी स्वतन्त्र होला माग्याको आसन झुटा बोल्दा कुरा लुकाई मनै भित्र चेप्दा हम कसी रनकट आउँदी हाम्रा नेता हेप्दा तेरा कुरा सुनिमरेका पिचास क्या भणन्ना नेता भया अरबपति हमारी के सुन्ना कोपी फल्ले गाडो मासी रायाको सागलाई काला पानी मर्छ वार दुख्याको दागलाई लालपुर्जा बोकेका मात्र नेपालीको घर नै थिए छातीमा बन्दुक खान्छु अब त डर नै थिए लिपु धुरा हाम्रै होयो निसाप चाहिन्छ कहिले क्या कि मेच खोज्यो हिसाब चाहिन्छ पान बेच्यो सिमाना बेच्यो यही हाम्रो देशको निसाब दे नेपाल सरकार तुइन काट्य केशको पानी नपाए लड्या काती नाला पानी मेच्यो मेरा देशका गद्दारले काला पानी बेच्यो दक्षिणको भारत त घोच्यो उत्तर बठे चीन हम पड्या दुवैका बीच कस्या लाग्दे निन हमकी त कहाँ भागौँ भयो भोक नै थिए निन नै थिए नेपालीले नरियाको रात नै थिए दिन नै थिए एक भन्नो खबरदार अर्का कि च्याङचुङ भण्याको नमान्यापन हाँडन्या ड्याङडुङ रगत छनाइ जाग युवा देश बचाउन जाग मातृभाषा स्वतन्त्रता देश बचाउन लाग कब्जा गद्द कोसिस गर्दा पटक पटक भूमि देश बचाउन कठै लाडी कति जनता गुमे देश बचाउन कठै लाडी कति जनता गुमे शङ्कर दत्त जोशीजीको रचना थियो नेतानके गराई जनता किचा मराई शीर्षकमा बेङ्गलोर भारत बठे लेखराएको थियो लेकम गाउँपालिका 5 मैखोली अम्कुर दार्चुलाका मित्र बहुत बहुत धन्यवाद शङ्कर दत्त जोशीजीलाई
इसी कुरडी इसाई गीत तमलगै लेख पर पठाइ सकन्छ। हुलाकका माध्यम बठे पठाए लगै, हातो हात पठाए लगै, अथवा च्याल इन्टरनेटका जमाना छन्, नेटका माध्यम बठे पठाए लगै। जसै लगै माध्यम बठे तमले पठाएको रचना हाम्रा हातसम्म पुगेले हम सुदूरपश्चिमका लाखौं मित्रसम्म तमरो रचना विचार पुर्याउला। आजको बसा यतिको हेद्दाउ। सुनबर साथ दिया हुनाले बहुत बहुत धन्यवाद छ। भोला 8-5 में भेट्ला। उज्यासम्म एकीलाई नमस्कार।